हेलो साथीहरु, आज चाहिँ फेरि हामी एउटा सिटिबिटी इन्ट्रान्स प्रिपरेसनको नयाँ भिडियो लिएर आइसक्यो। त्यो भिडियो नम्बर हाम्रो 8 हुन जान्छ है। अगाडि हामीले 7 वटा भिडियोहरू गरिसकेका छौँ है। अब जसले राम्ररी इन्ट्रान्स प्रिपरेसन गरिरहेछ, मेरो भिडियोमा अगाडि के अरे मेरो यो च्यानलमा हाम्रो है मेरो के भन्नु हाम्रो यो च्यानलमा नयाँदेखि जो हुनुहुन्छ त्यसलाई थाहा नै होला। आज चाहिँ हामीले यो चाहिँ तपाईँहरूले पढेकै कुरा है, 10 क्लासमा पढेको कुरा रिपिट, अनि हाम्रो इन्ट्रान्स प्रिपरेसनको सोधिने क्वेसनहरूको बेसमा हामी जान्छौँ है। फर्स्टमा हामीले आर्किमेडिक प्रिन्सिपलको बारेमा बुझ्छौँ, त्यसपछि ल अफ फ्लोटेसन है, क्लोवन नियम भनेर तपाईँहरूले जुन नेपाली मिडियममा पढेछ त्यसलाई थाहा होला, जसले इङ्ग्लिस मिडियममा पढेछ ल अफ फ्लोटेसन भनेर है थाहा होला, अनि भिस्कोसिटीको बारेमा बुझाउँला, सर्फेस टेन्सन अनि सर्फेस टेन्सनका इक्जाम्पलहरू पनि सोधिरहेको छ, अनि यो चाहिँ डिभाइसहरूको बारेमा के चाहिँ कुन जस्तै प्रेसरहरू केले मेजर गर्छौँ हामीले त्यो डिभाइसहरूको नामहरू बुझाउँला है। एकदम मोस्ट इम्पोर्टेन्ट छ यो डिभाइसहरूको नाम पनि, यो आर्किमेडिस प्रिन्सिपल पनि है। आर्किमेडिस प्रिन्सिपल तपाईँहरूले एउटा इक्जाम्पलबाट बुझ्नु है, तपाईँहरूले इक्जाम्पल हेरेको होला, क्लासमै गराएको होला पनि यस्तो इक्जाम्पलहरू। जस्तै एउटा भेसल छ है, भेसलमा यहाँसम्म पानी छ है यहाँसम्म, अनि यहाँ एउटा भेसल छ, एउटा हाम्रो वेट गर्ने मेसिनमा है एउटा कुनै तराजु या मेसिनमा राखेको छ, अनि हामीले एउटा ढुङ्गालाई यहाँ वेट गर्यो है, जसको वेट चाहिँ हाम्रो 1 केजी छ है। त्यो ढुङ्गालाई हामीले के गर्यो, पानीमा हाल्यो है। यहाँ तराजु हाम्रो यो के अरे तौल नाप्ने एउटा डिभाइस फिट छ, जसको हाम्रो यहाँ यसको वेट कति आयो, यहाँ वेट गर्दा हाम्रो 1 केजी आएछ, यहाँ वेट गर्यो भने हाम्रो 0.8 केजी आयो है। अनि यहाँ पानी डिस्प्लेस हेर्दाखेरि डिस्प्लेसमेन्ट, यो पानी पहिला यहाँसम्म थियो ढुङ्गा हाल्दाखेरि, अब यहाँबाट पानी बगेर अलिकति पानी यहाँ जान्छ, जुन पानीको वेट कति आयो हाम्रो भने चाहिँ 0.2 आएछ है, अब चाहिँ 0.2 केजी आएछ। हाम्रो आर्किमेडिसले के भन्छ भने चाहिँ कुनै पनि अब्जेक्टलाई हामी के गर्छौँ, पानीमा चाहे थोरै होस् पार्सियली होस् चाहे फुल्ली है होल्ली पुरै डुबाउँदाखेरि त्यसले के गर्छ भने आफ्नो लो के अरे वेटमा जुन ओरिजिनल वेट छ नि यसको, जसमा हाम्रो वेट लुज गर्छ यसले, जुन वेट गरेको लुज यो जस्तै यसले यहाँ वेट कति लुज गर्यो 0.2 लुज गर्यो नि, यसबाट घटायो भने 0.2 घटिरहेछ, भने यो पानी यहाँ डिस्प्लेस भयो यहाँबाट गयो, यो पानीको वेटसँग इक्वल हुन्छ हाम्रो लुज गरेको वेटसँग है। यो पानीको वेट छ नि, यो पानीको जुन वेट छ त्यो इक्वल हुन्छ कुन हाम्रो यो लुज गरेको वेटसँग है। त्यसैले हामीलाई यहाँ इङ्ग्लिसमा मैले लेखेको छु, वेन एन अब्जेक्ट इज इमर्ज इन लिक्विड है, लिक्विडमा हाले अनि चाहे पार्सियली होस् चाहे होलिस पुरै हालेपछि, यहाँ यो कुरा ख्याल राख्नु है, वेट लस इज इक्वल, यहाँ जुन वेट लस भयो नि त्यो इक्वल हुन्छ केसँग, वेट अफ द लिक्विड डिस्प्लेस है, यहाँ जुन डिस्प्लेस भएर बाँकी भएको लिक्विडसँग के हुन्छ वेट यसको इक्वल हुन्छ है। यसले लुज गरेको वेट केसँग इक्वल हुन्छ, डिस्प्लेस भएको पानीसँग इक्वल हुन्छ भन्ने कुरा आर्किमिडिसले हामीलाई भने है, आर्किमिडिसले भनेको कुरा। अब के ख्याल राख्नु पऱ्यो, वेट WIGHT वेट लुज है, वेट के गरौँ वेट यसको लुज भएछ भने चाहिँ वेट कम भएको है बराबर के हुन्छ हाम्रो डिस्प्लेस है, डिस्प्लेस्ड वाटरसँग के हुन्छ इक्वल हुन्छ है, जुन यो वेट लुज गर्यो त्यो डिस्प्लेस वाटरसँग इक्वल हुन्छ है। यसरी चाहिँ टिपेर राख्नु होला। अब यो हाम्रो स्टेटमेन्ट दिएर अनि यो कुन हो भनेर सोध्छ है, यो स्टेटमेन्ट दिइदिन्छ अनि यो आर्किमेडिस हो कि ल अफ फ्लोटेसन हो कि न्युटन ल हो कुन हो भनेर सोध्न हामीलाई सक्छ है। त्यसरी वेट त्यसरी नोट गरेर राख्नु है, एउटा एउटा पोइन्ट मैले भन्छु अनि नोट गरेर राख्नु होला। ल अफ फ्लोटेसनले के भन्छ, अ बडी विल फ्लोट इन अ लिक्विड है, कुनै पनि बडी यदि लिक्विडमा फ्लोट भइरहेछ तैरिरहेछ भने त्यसले के गर्छ भने आफ्नो वेट बराबरको है, आफ्नो वेट बराबरको लिक्विड त्यसले डिस्प्लेस गरेको हुन्छ है, आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्यो, यो के भने चाहिँ
आर्किमेडिस के मोडिफिकेसन हो क्या, क्योंकि हामीले बाइक मोडिफिकेसन गर्छ नि एउटा बाइकले अलिकति छुट्टै खाले देखाउन खोज्छ नि, त्यस्तै हो कि आर्किमेडिसलाई। यो जस्तै पानी छ भने यसमा यदि हाम्रो जस्तै कुनै एउटा यस्तो पदार्थ या सब्सटान्सेस छ जो हाम्रो यहाँ तैरिरहेछ पानीमा तैरिरहेछ भने यसले यसले तपाईँ वेट पक्कै लुज गरे होला। जुन वेट लुज गरेछ नि त्यो जुन वेट यसले यो सब्सटान्सले वेट लुज गरेछ त्यति बराबर के गर्छ पानी पानी के अरे पानी डिस्प्लेस गरेको छ भन्ने कुरा भन्छ है। यहाँ हेर्नु, अ बडी विल फ्लोट इन लिक्विड इफ वेट अफ डिस्प्लेस्ड बाई इमर्ज पार्ट, जुन वेटले वेट अफ डिस्प्लेस्ड बाई इमर्ज पार्ट इज इक्वल टु द वेट अफ बडी ए, जुन पानी डिस्प्लेस गर्छ नि त्यो इक्वल हुन्छ के अरे बडीको वेटसँग हाम्रो इक्वल हुन्छ है। यदि यसमा के हुनु पर्यो तैर्नु पर्यो कि, त्यसमा के भन्यो त्यो होल्ली या पार्सली डुब्दा पनि हुन्छ, यसमा के गर्नु पर्यो अब्जेक्ट तैर्नु पर्यो भन्ने कुरा छ। अब हामीले भिस्कोसिटीको कुरा गर्छौँ है, यो दुइटै एकदम ख्याल राख्नु होला, सोधिने कोही छैन स्टेटमेन्ट दिएर कुन नियम हो भनेर सोध्न सक्छ हामीलाई। भिस्कोसिटीको कुरा बुझ्नु है, हामीले भिस्कोसिटी भन्नाले के हुन्छ भने चाहिँ जस्तै यो रिभरमा पानी बगिरहेछ है, पानी हाम्रो के हुन्छ बगिरह हुन्छ। अब जस्तै यो एउटा माथिको लेयर छ है, यो माथिको लेयर छ भने यसले के भयो माथि अगाडितिर फोर्स लगाउने भयो अनि गइराख्नु भयो अगाडितिर, यो गइराख्यो। अब यो अगाडितिर गइरहेको छ भने यसमा त पछाडितिर फोर्स लाग्ने भयो नि, एउटा यो लेयरले के गर्छ यो लेयरमा पछाडितिर फोर्स लाग्छ, यो यसले गर्दा पनि यसमा पछाडितिर लाग्छ, यसले पनि अगाडितिर धक्केल्न खोज्छ, किनभने पानी त चलिरहेछ एउटा रिभरमा पानी चलिरहेछ भने माथिको जुन एउटा सर्फेसले के गर्छ अगाडितिर जान खोज्छ नि। हामीले सोलिडमा यस्तो गर्दाखेरि यो सर्फेस छ भने यसमा अगाडितिर गयो भने यसमा के हुन्छ पछाडितिर फ्रिक्सन लाग्छ, त्यही फ्रिक्सनलाई के गर्छ हामीले यहाँ नाम भिस्कोसिटी हालेछौँ है, त्यही फ्रिक्सनलाई हामीले के गर्छौँ यहाँ नाम भिस्कोसिटी हालेको छौँ है। यो माथितिरको सर्फेसले गर्दा के भयो अगाडितिर फोर्स लाग्ने भयो, पछाडितिर के भयो फ्रिक्सन लाग्ने भयो है, अब्जेक्टमा यो लाग्छ नि पछाडितिर, त्यस्तै यसमा पछाडितिर जुन लाग्ने हुन्छ नि अपोजिटतिर जुन एउटा फोर्स हुन्छ त्यसैले हामीले के भन्छौँ भिस्कोसिटी भन्छौँ। के भन्छ, इट इज द प्रोपर्टिज टु अपोजिट द मोसन सोन बाई लिक्विड्स भनिन्छ है। कुरा बुझ्नु पऱ्यो के भयो अपोजिट फोर्स, जस्तै हामीले फ्रिक्सनमा यही कुरा याद गर्नु, फ्रिक्सन जस्तै हाम्रो यो सोलिड अब्जेक्टमा भयो फ्रिक्सन हुन्छ, लिक्विडमा भयो भने भिस्कोसिटी आउँछ, कुरा एउटै हो। सर्फेस टेन्सन है, अब सर्फेस टेन्सन भनेपछि तपाईँहरूले के भनेपछि कुनै पानी भए जस्तै पानी छ ताल छ ताल रुकिरहेछ भने त्यसमा के हुन्छ भने चाहिँ हाम्रो माथिको सर्फेस टेन्सन भनेको पानीको सबभन्दा माथिको लेयरको कुरा गऱ्यो है, माथिको लेयरको कुरा गऱ्यो, त्यहाँ सर्फेसमा के हुन्छ भने चाहिँ यो मच्छरहरूलाई मच्छरहरू जुन मस्किटो हुन्छ नि उनीहरूलाई के भन्नु लार्वा जुन फुलहरू पार्छ नि जुन लार्वा हुन्छ त्यो माथि तैरेर बसिरहेको हुन्छ नि, त्यो त हेर्नुभयो होला, नत्र तपाईँहरूले इक्जाम्पल एउटा हेर्नुभयो होला जस्तै एउटा कटोरामा एउटा सुईलाई बिस्तारै राख्नुभयो भने एउटा धातु जुन दर्व दर्व भन्छ एउटा पदार्थ है धातु भनौँ मेटेरियललाई मेटललाई भनौँ न बिस्तारै राख्नुभयो भने एकदम सानो मेटललाई पातलोलाई पनि बिस्तार राख्नुभयो भने सर्फेस टेन्सनको कारणले के हो त्यो माथि एउटा यसरी बस्छ है, त्यो लेयरमा तल जाँदैन माथि नै बस्छ है भन्ने यसलाई के भन्छ हामीले सर्फेस टेन्सन भन्छौँ। सर्फेस टेन्सनकै उदाहरण हेर्दाखेरि अर्को जस्तै हामीले यो के भन्ने एउटा मिनिमम है सानो ठाउँभित्र के हुन्छ हामीले धेरै बस्न खोज्छ कि, जस्तै हाम्रो यो पानी लिँदाखेरि पानी जस्तै यहाँ रडमा पानी हाल्नु अनि यो झऱ्यो भने तलतिर यो के हुन्छ एउटा यस्तो गोलो तरिकाले झर्छ कि, यो के हुन्छ मिनिमम ठाउँमा धेरै हामीले ओगटेर बस्न खोज्छ कि, धेरै पदार्थहरू ओगेर बस्न खोज्छ मिनिमम सानो ठाउँमा धेरै सामान हटाउन खोज्छ है। यहाँबाट एउटा क्वेसन अझै बुझ्नु, हाम्रो जुन जस्तै एउटा रेक्ट्याङ्गुलर छ है अब्जेक्ट छ अनि हाम्रो एउटा यो सिलिन्ड्रिकल छ भने सबैभन्दा बढी सामान कुनमा हटाउँछ है, चाहे त्यो वाटर होस्
चाहे ग्यास उसमें भन्दा बढी कुन मा हटाउँछ भन्ने कुरा बुझ्नु है। यो हाम्रो यसमा है जुन सिलिन्ड्रिकल छ नि त्यसमा सबभन्दा बढी हटाउँछ, यो यसमा कम हटाउँछ है। यसको कम्पेरिजनमा योमा कम हटाउँछ है, सिलिन्ड्रिकलमा बढी हटाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब सर्फेस टेन्सनको उदाहरणहरू जस्तै लेडिजहरूले नुहाउँदाखेरि कपालमा है के गर्छ, सर्फेस टेन्सनको कारणले के हुन्छ, उनीहरू कपाल अब साङ्गेर मतलब पुरै जम्मा भएर बसिरहन्छ, उनीहरूले के गर्यो कपाललाई सुकाउँछ। अब जुन गाउँघरतिर हुन्छ त्यसले त सुकाएर यस्तो रब कपडाहरू रब गरेर या बाँधेर कपडाहरू सुकाउँछ, जुन चाहिँ हामी मोडिन्छ नि त्यो हुन्छ नि एउटा हावा दिने खालको यस्तो फ्यान त्यो चलाएर के भन्छ त्यसलाई, त्यो चलाएर यसरी हावा लिएर हिटर चलाएर सुकाउँछ नि अनि कपाल लहराउँदै हिँड्छ नि, त्यसैलाई बुझ्नु है। जब कपालमा पानीले भिजेको हुन्छ त्यो कुरा एक ठाउँमा हुन्छ, त्यसलाई बुझ्नु सर्फेस टेन्सनको कारणले एक ठाउँमा भइरहेछ, अनि सुकेपछि जब लहराउँछ नि त्यो लहराउनको लागि गर्छ है, त्यस्तोतिर नजाऊ। सर्फेस टेन्सन भनेपछि के हो, मिनिमम ठाउँमा धेरै कुरा हटाउन खोज्छ भन्ने कुरा बुझ्नु। फोर्स पर युनिट लेन्थ इज कल्ड सर्फेस टेन्सन है। अब चाहिँ यो के हुन्छ, मिनिमम सर्फेसमा रहन चाहन्छ है। अब जस्तै यो नुहाउँदाखेरि या कपडा खिच्दाखेरि जुन हामीले फिजहरू हेर्छौँ नि, फिजहरू जुन बबल टाइपको हुन्छ नि, त्यो पनि के हुन्छ सर्फेस टेन्सनको कारणले आउँछ है। यो पनि नोट डाउन गर्नु। अब जस्तै सो बबल बिकम सर स्फेरिकल सेप बिकज अफ सर्फेस टेन्सन, किन आउँछ भनेर सो बबल किन आउँछ भनेर हामीले सोध्न सक्छ क्वेसन हाम्रो जिटिभीले, सर्फेस टेन्सनको कारणले आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। यो मस्किटोहरू इन्सिकेटहरू पनि त्यो माथि फुलहरू पार्दाखेरि के हुन्छ भने चाहिँ माथिको वाटर सर्फेस टेन्सनको कारणले माथि तैरिरहेको हुन्छ है। अब चाहिँ हामीले डिभाइसहरू है, हाम्रो प्रेसर जुन हुन्छ नि, चाहे एटमोस्फेरिक प्रेसर होस् त्यसलाई नाप्नको लागि हामीले के गर्छौँ ब्यारोमिटर, त्यसैले हामीले अरूमा के गर्छौँ म्यानोमिटर पनि भन्ने गर्छौँ। ब्यारोमिटरमा हामीलाई यहाँ हेर्नु है, ब्यारोमिटरमा के युज भएको हुन्छ भन्ने कुरा पनि हाम्रो सिटिभिटले सोध्न सक्छ है। जस्तै यो ब्यारोमिटर छ, यहाँ त कुनै एउटा लिक्विड युज भएको हुन्छ नि, ब्यारोमिटरमा कुन लिक्विड युज भएको हुन्छ या कुन मेटल युज भएको हुन्छ भन्ने कुरा हामीलाई सोध्न सक्छ। अनि त्यो बेला तपाईँहरूले लेख्नु पऱ्यो है मर्क्युरी, मर्क्युरी या हामीलाई पारो भनेर पनि भन्छ, पारो या मर्क्युरी है, जुन चाहिँ हाम्रो नर्मल टेम्परेचर एन्ड प्रेसरमा के हुन्छ लिक्विड फर्ममा हुन्छ। अनि यस्तो कुन मेटल हो, यहाँ लेख्नु है कपमा लेख्नु त, यस्तो कुन मेटल हो जुन हाम्रो नर्मल टेम्परेचर प्रेसर एनटिपीमा लिक्विड फर्ममा हुन्छ, त्यो मर्करी हो। अनि ब्यारोमिटरमा कुन लिक्विड या मेटल युज गरेको छ, ब्यारोमिटरमा लेख्नु है गपमा, ब्यारोमिटरमा कुन लिक्विड और यसमा मेटल जुन सुकै दिएस मेटल या लिक्विड कुन युज गरेको हुन्छ त्यो बेला पनि मर्क्युरी लेख्नु पर्यो है। अनि जस्तै हाम्रो यो ब्यारोमिटरमा हाम्रो सी लेभलमा कति हुन्छ है, यसको मैले हिजै कुरा गर्थ्यो 760 एमएम एचजी हुन्छ, अनि हाम्रो 10^5 पास्कल भनेर पनि मैले भन्दै थिएँ, हिजो नै भन्थेँ सी लेभलमा। अनि एउटा कुरा अझै नोट गर्नु त फर्ममा, जब समुद्र सतहदेखि माथि जान्छ भन्ने हाम्रो जुन छ एटमोस्फेयर के अरे हाम्रो पिआरइएसएसएर प्रेसर कम हुन्छ है। समुद्र सतहमा सबभन्दा बढी एटमोस्फेयरिक प्रेसर है भएको ठाउँ कुन हो भनेर सोधिदिन सक्छ, कुन लेभल हो भने, अब सबभन्दा माथि भयो भने के हुन्छ हाम्रो एटमोस्फेयरिक प्रेसर सबभन्दा कम हुन्छ, अनि समुद्र लेभलको जुन सी लेभलको पानी छ भने यो सी लेभलमा आउँछ नि यहाँसम्मको जुन पानीको जुन लेभलमा गएर हामीले प्यारामिटरले लाप्यौँ भने 760 एमएमएचजी आउँछ, जुन चाहिँ सबभन्दा बढी हो, त्योभन्दा माथि गयो भने बिस्तारै हाम्रो घट्दै जान्छ भन्ने कुरा पनि नोट डाउन गर्नुहोला है। ब्यारोमिटर प्रेसर नाप्ने के हो, या ब्यारोमिटर या म्यानोमिटर भनेर भन्छ, हिट नाप्नको लागि क्यालोरीले दिएको भएको कारणले यसलाई क्यालोरीमिटर नै भन्न गयो है। डेप्थ अफ सी भनेपछि समुद्र सतहको जुन डेप्थ छ नि, कति तलसम्म छ त्यसलाई नाप्नको लागि हामीले कुन डिभाइस युज गर्छौँ भने चाहिँ हाम्रो यो फ्याथोमिटर है,
है तो मीटर भनेर यूज गर्छौ। यो के गर्छ भने चाहिँ हाम्रो एउटा लेजर है लाइट हामीले के गर्छौ त्यहाँ भित्र पठाउँछ त्यो लाइट त्यहाँ भित्र ठक्कर खाएर माथि आउँछ है अनि त्यो लाइटले हामीलाई सबै कुरा टाइम कति तल छ हाइट सबै कुरा दिन्छ है। तपाईँहरूले अब इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने अब 6M गयो भने क्याम्पिङको बेला हामीले टोटल स्टेसन चलाउन मिल्छ त्यसले के गर्छ एउटा लेजर फाल्छ अनि उताबाट पनि रिफ्लेक्ट भएर आउँछ अनि त्यसले के हुन्छ सबै डाटाहरू एकैचोटि दिन्छ है हाम्रो डेप्थ हाइट कति हाइटमा छ भन्ने कुराहरू पनि भनिदिन्छ त्यसले त्यो बेला यसको फिल लिन सक्नुहुन्छ है थर्मामिटरको थर्मामिटर भने डेप्थ नाप्नको लागि पनि युज गर्छ हाम्रो समुद्र सतहमा एकदम हाई पावर भएको लेजर लाइट हुन्छ जुन चाहिँ समुद्रको समतल त्यो सतहमा जुन पानीको अन्तिम तल छ नि त्यहाँसम्मै जान्छ है अनि फेरि फर्केर हाम्रो डिभाइससम्म आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। स्पिडोमिटर है यो चाहिँ जुनसुकै भेहिकलहरूमा तपाईँहरूले स्पिड हेर्नुभएको छ नि 50 स्पिड 60 स्पिडहरू जुन हेरिराख्नु भएको छ नि यति स्पिडमा कुदाएँ यति स्पिडमा कुदाछु भनेर भन्नुहुन्छ नि त्यो जुन स्पिडोमिटरले नापेको हुन्छ है। हाम्रो यो एल्टिट्युड भने चाहिँ यो हाइटको कुरा गर्यो हाइट नाप्नको एचआइजी एचटिए हाइट नाप्नको लागि हामी के गर्छौँ एल्टिमिटर भयो है एल्टिट्युड नाप्नको लागि हामी के गर्छौँ एल्टिमिटरको युज गर्छौँ है। यो मलाई याद गर्नु जरुरी छैन किनभने तपाईँहरूले इन्ट्रान्स दिनु छ तपाईँहरूले याद गर्नुपर्नेछ याद गर्नु किनभने एल्टिट्युड हुन्छ एल्टिमिटर एकचोटि पढिसकेपछि अब क्वेसनमा चारवटा अप्सन दियो भने आइहाल्छ नि कुनै ठुलो कुराको होइन दुई चार तिनचोटि पढ्नु होला त्यसपछि फेरि पढ्नु होला रिपिट गर्दै गर्नु होला याद भइहाल्छ कि याद गर्नै जरुरी नै छैन कि अब ख्याल मात्रै राख्नु पऱ्यो किनभने अप्सनसहित एमसिक्यूहरूमा त अप्सनसहित आएको हुन्छ नि त्यो भएर केही छैन पढ्नु हुन्छ कि एल्टिट्युड नाप्नको लागि एल्टिमिटर। अब टेम्परेचर है हाम्रो सिम्पली हाम्रो शरीरको टेम्परेचर नाप्नको लागि के गर्छ हामीले थर्मोमिटर युज गर्छ सबैलाई थाहा भएको कुरा हो अनि हाम्रो यो भूकम्प नाप्नको लागि इन्टेन्सिटी अफ अर्थक्वेक भूकम्प नाप्नको लागि हामी के गर्छौँ सिस्मोग्राफ है भने युज गर्छ है भूकम्प नाप्नको लागि हामी के गर्छ सिस्मोग्राफ युज गर्छ। यो कसरी काम गर्छ भने चाहिँ बुझ्नको लागि तपाईँले अलिकति बुझिहाल्नु यहाँ के गरेको हुन्छ सिम्पली एउटा पेन्डुलम लड्काइदिएको हुन्छ पेन्डुलम जस्तै एउटा गोलो खालको लड्काइदिएको हुन्छ अनि यहाँ पेन लड्काइदिएको हुन्छ अनि के हुन्छ यहाँ तल है एउटा रोलिङमा पेपर लड्काएको हुन्छ ग्राफ पेपर जस्तै यो के हुन्छ यस्तरी हल्लिन्छ अनि यो हल्दाखेरि यहाँ के हुन्छ ग्राफ यसरी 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 यो पेपरमा राउन्डमा बन्छ यो गोलोमा घुमिरहन्छ भूकम्प आयो भने यो घुम्छ यस्तो यस्तो डोल्छ कि यो के गर्छ यस्तो यस्तो भयो भने यो एङ्गलमा एकचोटि सुई सुई यस्तो यस्तो भयो भने हाम्रो यहाँ के हुन्छ यस्तो ग्राफ बन्न जान्छ त्यसैले हामीले थाहा हुन्छ त्यसैले वैज्ञानिकहरूले वैज्ञानिक भनौँ या मौसम विभागले हामीलाई भन्छ यति रेक्टरको यतिको भूकम्प आएको थियो भन्ने कुराहरू भन्छ है। अरू चाहिँ आजको भिडियो यहीँ समाप्त गरौँ मस्त पढ्दै गर्नु होला अब पढेन भने इन्ट्रान्समा प्रिपरेसनमा नाम निस्किँदैन अनि आफ्नो सपना आफ्नो आमा बुवाको ख्वाइस अनि इन्ट्रान्स प्रिपरेसन गर्न आउनुभएको होला घरबाट अब एसी दिएर बाहिर निस्किनु भयो होला अब निस्केको अब घरको मान्छेको पनि आश हुन्छ अनि आफ्नो पनि केही ड्रिम होला अनि त्यो ड्रिम पुरा गर्न पढ्नु पऱ्यो अहिले है पछि त मस्ती भइहाल्छ अहिले चाहिँ इन्ट्रान्स प्रिपरेसनको टाइममा मस्ती नगर्नु क्लासमा गएपछि मस्ती गर्नु होला त्यहाँ पनि फेरि पढ्नै पर्छ है फेरि सेमेस्टर इक्जामहरूमा पनि पढ्नै पर्छ अहिले चाहिँ पढ्नु मस्त थ्याङ्क यू फर वाचिङ पढ्दै गर्नु होला बेस्ट अफ लक कीप लर्निंग है।